Hello everyone. So आजको भिडियोको टपिक रहेको छ डिस्प्ले कीपैड कीज इन 7 सेगमेन्ट डिस्प्ले युजिङ 8051 माइक्रोकन्ट्रोलर. सो यो भिडियोमा चाहिँ म यो जुन एक्सटर्नल कीपैड छ यसलाई माइक्रोकन्ट्रोलरमा कसरी इन्टरफेस गर्ने र माइक्रोकन्ट्रोलरले चाहिँ करस्पोन्डिङ की प्रेस हुँदाखेरि त्यसलाई आइडेन्टिफाई गरेर कसरी 7 सेगमेन्ट डिस्प्लेमा डिस्प्ले गराउँछ भन्ने बारेमा देखाउन गएको छु. सो यो आजको भिडियो सेसनमा चाहिँ म यो कम्पोनेन्ट्सहरुको बारेमा डिटेलमा म जानेछु अनि त्यसैगरी सर्किट डायग्रामको बारेमा म छलफल गर्नेछु अनि लास्टमा चाहिँ कसरी माइक्रो कन्ट्रोलर प्रोग्रामिङ गर्ने र कसरी यो एल्गोरिदम इम्प्लिमेन्ट गर्ने भन्ने बारेमा म डिटेलमा देखाउन गएको छु र यो जुन MCU 8051 IT भन्ने सफ्टवेयर प्लेटफर्म छ यसमा चाहिँ यो हामी एमुलेट गर्न सक्छौं र म त्यो आज देखाउन गइरहेको छु. सो आजको भिडियोको कन्टेन्ट चाहिँ यो रहनेछ. So continuing with the video, so हाम्रो सिस्टमको कम्पोनेन्ट्स चाहिँ यहाँ एक्सटर्नल इनपुट रहेको छ. एक्सटर्नल इनपुटमा चाहिँ यो कीप्याड. सो युजरले चाहिँ यो कीप्याडहरु प्रेस गरेर इनपुट दिन्छ र यो कीप्याड चाहिँ माइक्रो कन्ट्रोलरमा इन्टरफेस गरिएको छ. सो माइक्रो कन्ट्रोलर चाहिँ हाम्रो सेन्ट्रल सिस्टम हो. यसलाई हामी आज प्रोग्राम गरेर सिमुलेसन गर्नेछौँ र हार्डवेयर इन्भाइरोमेन्टलाई चाहिँ सफ्टवेयर इन्भाइरोमेन्टमा चाहिँ एमुलेट गरेर देखाउनेवाला छौँ र माइक्रो कन्ट्रोलरमा लेखिएको प्रोग्रामले चाहिँ की युजरले दिएको की आइडेन्टिफाई गरिसकेपछि चाहिँ त्यो कीलाई चाहिँ 7 सेगमेन्ट डिस्प्लेमा डिस्प्ले गराउने यो हाम्रो टार्गेट हो आजको. सो 7 सेगमेन्ट डिस्प्ले भनेको चाहिँ के हो भने 7 वटा एलइडीहरुको कम्बिनेसन हो. सो त्यो कम्बिनेसनबाट चाहिँ हामी अल्फा न्यूमेरिक क्यारेक्टर्सहरु चाहिँ डिस्प्ले गराउँछौं. सो लेडको प्रिन्सिपल हामीलाई थाहा छ हैन. सो म लेडको बारेमा अलिकति ब्रिफली भन्छु. सो एलइडी चाहिँ एलइडी यस्तो देखिन्छ. यो ब्लक डायग्राम यहाँनिर यहाँ छ हैन. त्यसमा चाहिँ पोजिटिभ र नेगेटिभ साइड हुन्छ. पोजिटिभ भनेको एनोड हो र नेगेटिभ भनेको क्याथोड हो. सो हामीसँग यदि हाम्रो अगाडि चाहिँ एलइडी छ भने त्यसलाई कसरी आइडेन्टिफाई त्यसको प्लस र माइनस कसरी आइडेन्टिफाई गर्ने भने यो खुट्टा हेर्ने लेग. सो म्यानुफ्याक्चरिङमा जहिले पनि के गर्छ लामो खुट्टा भएको चाहिँ एनोड र छोटो खुट्टा भएको चाहिँ क्याथोड. र इन केस यदि दुईटा खुट्टा बराबर छ अरे हैन जो चाहिँ हामीले सर्किटमा प्लान गर्दाखेरि दुईटा खुट्टा बराबर काटेको छौं अर म्यानुफ्याक्चरिङ गर्दाखेरि दुईटा खुट्टा बराबर आयो भने चाहिँ एनोड क्याथोड आइडेन्टिफाई गर्न चाहिँ हामीले नियालेर क्लोजली हेर्नुपर्छ. नियालेर हेर्दाखेरि चाहिँ यो जुन अलकै यो यस्तो पोर्सन देखेको चाहिँ यो प्लस हुन्छ र फ्ल्याट पोर्सन चाहिँ यो नेगेटिभ हुन्छ हैन. र यो चाहिँ हाम्रो ब्लक डायग्राम भयो हैन. सो व्हेन जब सर्किट कम्प्लिट हुन्छ बत्ती बल्छ यो एरो चाहिँ बत्ती बलेको देखाउनलाई हो. सो बेसिकली दिस इज डायोड हैन. इलेक्ट्रोनिक्समा दिस इज डायोड र यदि एरो छ भने दिस इज एलइडी. कुनैमा स्ट्रेट एरो हुन्छ कुनैमा यसो अलिकति तेर्साको एरो पनि हुन्छ है. एनीवेज यो एरो इन्डिकेट एरोले चाहिँ यो एलइडी हो भनेर इन्डिकेट गर्छ. र यस्तै एलइडीहरु चाहिँ कम्बिनेसनमा राखिन्छ 7 सेगमेन्ट डिस्प्ले चिपमा. एउटा चिप हुन्छ कि 7 सेगमेन्ट डिस्प्लेको चिप. यहाँ मैले अगाडिको स्लाइडमा पनि देखाएको थिएँ. कता यहाँ यो यस्तो चिप हुन्छ. सो यो चिपमा चाहिँ के गर्छ भने के हुन्छ भने यो हरेक एलइडी लाई मार्क गरिएको हुन्छ. सो ए बी सी डी ई एफ जी यसरी मार्क गरिएको हुन्छ. सो हामीले यदि कुनै एलइडी बाल्नु पर्यो भने हामी यो जुन मार्क छ नि ए और बी जी यसमा चाहिँ हामी सिग्नल पठाउँछौं हाई और लो सिग्नल. र हाई र लो सिग्नलको सन्दर्भमा चाहिँ यो एलइडी 7 सेगमेन्ट डिस्प्लेको चाहिँ दुईटा किसिम हुन्छ. एउटा कमन एनोड अर्को कमन क्याथोड. सो यहाँ चिपमा हेर्न सकिन्छ हैन. सो कमन एनोडमा चाहिँ के हुन्छ भने यो कम्बिनेसनको जति पनि एनोडहरु छ सबै एनोड चाहिँ कनेक्टेड हुन्छ हैन. सो कनेक्टेड भएपछि अब के भयो यो कमन पोर्ट भन्ने एउटा हुन्छ यो चिपमा. कमन पोर्टमा हामीले हाई सिग्नल दिनेबित्तिकै के हुन्छ अब यहाँनिर सप्लाई पावर सप्लाई जान्छ र जुन सेगमेन्ट हामी डिस्प्ले गर्न खोजिरहेका छौं लेट्स से यहाँनिर हेरौं ए मा छ हैन. यहाँनिर सरी यहाँ चाहिँ ए मा सर्किट कम्प्लिट भएको छ. सो यो माथिको सेगमेन्ट डिस्प्ले भएको छ. त्यसैगरी हामीले यदि डी लाई ग्राउन्ड गर्यौं भने के हुन्छ डी भनेको कुन हो यहाँ लास्टको हैन. सो यो पनि बल्छ है. र कमन एनोडको कन्फिगरेसन चाहिँ यहाँ देखाइएको छ. सो यसरी जतिवटा पनि एनोड छ यो ट्रायंगल भनेको एनोड हो. एनोड सबै कमन एनोड छ. र त्यसैगरी
अर्को चाहिँ मोड कुन कन्फिगरेसन कुन हो कमन क्याथोड सो कमन क्याथोडको केसमा के हुन्छ यो जुन कमन पोर्ट छ कमन पोर्ट चाहिँ ग्राउन्ड गरिएको हुन्छ र जुन सेगमेन्ट हामी डिस्प्ले गर्न चाहन्छौँ त्यसमा चाहिँ हामीले पावर सप्लाई दिनुपर्ने हुन्छ सो यो केसमा चाहिँ एमा पावर सप्लाई दिएको छ र यो माथिको यही सेगमेन्ट डिस्प्ले भएको छ सो यदि मैले यहाँले चाहिँ यहाँनिर पनि VCC सप्लाई दियो भने के हुन्छ अब एफ भनेको यो पोर्सन भयो सो यो पोर्सन चाहिँ अब के हुन्छ यहाँनिर डिस्प्ले हुन्छ सो 7 सेगमेन्ट डिस्प्लेको बेसिक्स चाहिँ यही हो हामीले चाहिँ चिपमा आइडेन्टिफाई गर्नुपर्ने भनेको कमन पोर्टबाट आइडेन्टिफाई गर्नुपर्ने हुन्छ र यो ABCD EFG यिनीहरू चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ सो यो DP भनेको चाहिँ यो डट छ नि यो डट भनेको चाहिँ यो DP हो यो यहाँ पनि देखिन्छ र यहाँ पनि देखिन्छ सो यही हो आइडेन्टिफिकेसन अफ पिन्स अफ 7 सेगमेन्ट डिस्प्ले र हामीले कुनै पनि 7 सेगमेन्ट डिस्प्लेको डाटा सिट हेऱ्यौँ भने पनि यो इन्फर्मेसन ABCD EFG इन्फर्मेसन यो डटको लागि चाहिँ DP यसको इन्फर्मेसन मजाले दिएको हुन्छ र इज दिस कमन एनोड अर कमन क्याथोड यो पनि हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है सो मुभिङ अन कीप्याड आर्किटेक्चर सो हामीले जुन कीप्याड युज गर्छौँ त्यो कीप्याडमा चाहिँ के हुन्छ भने यो रो र कलममा डिभाइड भएको हुन्छ सो यो चाहिँ हाम्रो ब्लक डायग्राम भयो होइन यसको चाहिँ अलिकति एक्सटेन्सिभ एनालिटिकल डायग्राम सो यो जुन 1 2 3 एउटा रो छ नि यो रो सो यो रो चाहिँ यता R1 भनेर देखाएको छ यो जुन कलम छ 1 4 7 स्टार यो चाहिँ यो कलम भयो C1 R1 सो मैले यता यसरी लेख्दा पनि हुन्छ यो R1 भयो यो R2 भयो यो R3 भयो यो R4 त्यसै गरी यो C1 C2 C3 C4 अब यहाँ बटनले चाहिँ के गर्छ भने यहाँ हेरौँ है सो हरेक बटन चाहिँ कसरी राखिएको छ भने हरेक बटनले चाहिँ रो र कलमलाई चाहिँ कनेक्ट गराउँछ है सो लेट्स चाहिँ मैले यो प्रेस गरेँ भने के हुन्छ यो सर्किट कम्प्लिट भयो सर्ट सर्किट भयो र R1 र C1 चाहिँ सर्ट भयो त्यसै गरी लेट्स चाहिँ मैले यो 5 थिचेँ अरे 5 प्रेस गरेँ 5 प्रेस गरेँ भने के हुन्छ R2 र C2 सर्ट हुन्छ है र यो जुन हरेक रो र हरेक कलम छ यो माइक्रोकन्ट्रोलरको पोर्टमा कनेक्टेड हुन्छ सो यो एउटा पोर्टमा हुन्छ यो अर्को पोर्टमा कनेक्ट हुन्छ यो अर्को पोर्टमा कनेक्ट हुन्छ यो अर्को पोर्टमा कनेक्ट हुन्छ त्यसै गरी सिमिलरली हियर सो दिस हैज 8 total 8 connections which are interface with microcontroller है सो हामीले चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि सो यसको आर्किटेक्चरको कुन फिचर हामी चाहिँ एक्सप्लोइट गर्छौँ भने बटन थिचेपछि चाहिँ दुईटा बोर्ड सर्ट सर्किट हुन्छ यो फिचरलाई हामी एक्सप्लोइट गर्ने हो प्रोग्रामिङमा सो अब अगाडि बढौँ हैन सर्किट डायग्राम अब सिस्टमको सो यो सर्किट डायग्राममा चाहिँ अब अरू कम्पोनेन्ट्सहरू पनि छन् हैन जस्तै यो भयो हैन अनि यो भयो यो तीनटा पार्ट छ यसको म डिटेलमा जाँदैन यसलाई मैले प्रिभियस भिडियो LCD डिस्प्लेमा चाहिँ मजाले एक्सप्लेन गरेको छु हैन ब्रिफली भन्नुपर्दा चाहिँ यो पार्टले के गर्छ भने टाइमिङ पल्स दिन्छ यो क्रिस्टल अक्सिलेटर हो क्रिस्टल अक्सिलेटर अक्सिलेट भएपछि टाइमिङ पल्स दिन्छ र टाइमिङ पल्स अनुसार चाहिँ माइक्रोकन्ट्रोलरमा प्रोसेसहरू अगाडि बढ्छ र +5 भनेको भोल्टेज सप्लाई हो यो बटन थिच्यो भने चाहिँ रिसेट हुन्छ माइक्रोकन्ट्रोलर सो रिसेट भनेको यदि माइक्रोकन्ट्रोलर प्रोग्राम रन भइरहेको छ यो बटन एक्सटर्नली थिच्यो भने चाहिँ रिसेट भएर फेरि स्टार्टिङदेखि रन हुन्छ सो हाम्रो यो आजको टपिकमा चाहिँ हाम्रो फोकस चाहिँ यो दुईटा पार्टमा हो यो एउटा र यो एउटा सो यहाँ के छ भने एक्सप्याड जुन छ यो इन्टरफेस गरिएको छ पोर्ट 1 मा है पोर्ट 1 मा चाहिँ इनपुट पोर्ट भयो सो यहाँ अघि मैले भने जस्तै हरेक रो र हरेक कलम चाहिँ इन्टरफेस गरिएको छ अनि आउटपुट पोर्ट चाहिँ पोर्ट 0 भनेर आउटपुट पोर्ट लिएको छ सो यहाँ हेर्न सकिन्छ हैन ABCDEFGH यसलाई चाहिँ यसलाई चाहिँ आउटपुट पोर्टमा यसरी कनेक्ट गरेको छ यहाँ रेजिस्टर पनि राखेको छ रेजिस्टरको भ्यालु चाहिँ 330 ओम जति यहाँनिर दिएको छ हैन यो रेजिस्टर राख्नुको कारण चाहिँ करेन्ट कन्ट्रोल गर्नलाई हो सो यदि यो रेजिस्टर भएन र सिधै हामीले कनेक्ट गर्यो भने के हुन्छ एकदम एकैचोटि स्वाट करेन्ट हाई करेन्ट फ्लो भएर यो चिप जल्न सक्छ है
जल्छ नै भनेर हामी भन्न सक्दैनौँ हैन, तर जल्नु पनि सक्छ है। सो त्यही भएर सेफ्टीको लागि चाहिँ जहिले पनि 330 ओम, यो ओम चाहिँ एकदम थोरै ओम राखेको छ है, 330 ओमको रेन्जमा, 100 300 200 यसैको रेन्जमा राखिन्छ। यो केसमा चाहिँ हामीले अब यदि किलोवाट किलो ओमको रेन्जमा राख्यौँ अरे हैन, 3 किलो ओम 5 किलो ओम 10 किलो ओम 1 किलो ओम यो रेन्जमा राख्यो भने चाहिँ यो एकदम धमिलो बल्छ कि करेन्ट पुग्दैन, जति भोल्टेज जुन भोल्टेज यसलाई ड्राइभ गर्नु पर्यो त्यो भोल्टेज पुग्दैन र एकदम धमिलो बल्छ। त्यही भएर यो रेजिस्टर चाहिँ इट इज जस्ट मेन्ट टु लिमिट द करेन्ट। लुक एट द लुकअप टेबल। सो लुकअप टेबल चाहिँ कसरी कन्स्ट्रक्ट गर्ने भने, लुकअप टेबल फर्स्टमा चाहिँ लुकअप टेबल किन बनाएको होइन, सो लुकअप टेबल बनाउनुको कारण चाहिँ त्यो की आइडेन्टिफाई गर्नलाई हो कि। युजरले की 1 प्रेस गर्यो भने 1 डिस्प्ले गराउनु पर्यो। 7 सेगमेन्टमा 8वटा सेगमेन्ट छ होइन, त्यसको करस्पोन्डिङ कुन चाहिँ कुन कुन सेगमेन्ट बाल्ने भनेर हामीले त्यो डिफाइन गर्नुपर्छ, त्यसको लागि चाहिँ लुकअप टेबल बनाएको। सो यसको ट्रिक चाहिँ के हो भने लुकअप टेबलको बनाउँदाखेरि, सो की 1 प्रेस गर्यो अरे होइन, सो की 1 प्रेस गर्दाखेरि चाहिँ हामीलाई सर्टेन कम्बिनेसन चाहिन्छ, त्यो कम्बिनेसनको हेक्स कोड हुन्छ। सो त्यसको करस्पोन्डिङ हेक्स कोड चाहिँ हामी त्यो टेबलमा फर्मुलेट गर्छौँ है। सो यो केसमा चाहिँ मैले दुईवटा लिएको छु भने, एउटा 5 भयो एउटा C भयो है। सो यहाँ 5 को लागि मलाई के चाहियो त, AFGCD यतिवटा सेगमेन्ट चाहिँ मैले मैले सिग्नल पठाउनु पर्यो। सो यसको करस्पोन्डिङ कमन क्याथोडमा चाहिँ यसको करस्पोन्डिङ के हो त, हेक्स कोड B6 हैन। सो यहाँ छ B6। सो यसरी मैले ट्याब्लेट गरेको छु। यसै गरी मैले C डिस्प्ले गराउनु पर्यो अरे। C डिस्प्ले गराउँदाखेरि कमन क्याथोडमा चाहिँ मेरो हेक्स कोड कति हो त, 9C हैन। सो यहाँ 9C यहाँ देखिन्छ है। यसरी 1 2 3 4 5 हैन 6 7 8 9 0 यसरी हामीले कम्बिनेसन हेर्दाखेरि करस्पोन्डिङ हेक्स कोड जेनेरेट हुन्छ र त्यसरी करस्पोन्डिङ की र त्यसको करस्पोन्डिङ हेक्स कोड चाहिँ यसरी ट्याबुलेट हामीले गरेर लुकअप टेबल हामी कन्स्ट्रक्ट गर्छौँ। यहाँ अर्को के पनि देख्न सकिन्छ भने कमन एनोडको लागि पनि यहाँ करस्पोन्डिङ हेक्स कोड जेनेरेट हुन्छ यहाँनिर है। सो कमन एनोड र कमन एथोड इज नट अ इस्यु हैन, लजिकली कुनै इस्यु होइन, जस्ट पिन कनेक्सनको मात्रै फरक हो र डिभाइस चाहिँ अब कमन क्याथोड 7 सेगमेन्ट हो कि कमन एनोड 7 सेगमेन्ट डिस्प्ले हो, हार्डवेयरमा गर्दाखेरि त्यो मात्रै हामीले नोट गर्नुपर्ने हो। सो देयर इज नो डिफरेन्स इन लजिक। त्यसपछि चाहिँ एल्गोरिदमतिर जाउँ भन्न, एल्गोरिदम फर द माइक्रो कन्ट्रोलर प्रोग्रामिङ। सो एल्गोरिदममा चाहिँ के गरेको छ भने, स्टेप बाई स्टेप जान्छु म है। किप्याडको फिचर चाहिँ के हो भने, अघि मैले भने जस्तै किप्याडको त्यो जुन सर्ट बटन थिचेपछि रो र कलम सर्ट हुन्छ भनेको थिएँ नि, त्यो फिचर हामीले एक्सप्लोइट गर्छौँ भनेर मैले जुन भनेको थिएँ। सो व्हेन अ की इज प्रेस्ड करस्पोन्डिङ पोर्ट्स आर सर्ट सर्किट, सो यो फिचर हामी एक्सप्लोइट गर्छौँ। सो सुरुमा चाहिँ के गर्छु भने म सेट अल द पोर्ट्स इज इक्वल टु 1। सो यहाँ सबै हाई सेट गर्छु क्या, म यहाँ हाई भनेर म म्यानुअली सेट गर्छु प्रोग्रामिङमा, यसरी हाई सेट गर्छु। अब मैले की आइडेन्टिफाई गर्नु पर्यो भने, युजरले कुन चाहिँ की प्रेस गर्यो भनेर आइडेन्टिफाई गर्नलाई चाहिँ के गर्छु भने, अब म सुरुमा चाहिँ यो रो छ नि यसलाई म 0 सेट गर्छु। सो अब यो के हुन्छ, हटाइदिउँ होइन, यो 1 जुन थियो नि रो 1 चाहिँ नि रो 0 भयो। 0 भएपछि अब के हुन्छ, म हरेक कलम म चेक गर्छु। सो हरेक कलम चेक गर्दाखेरि यदि युजरले की 1 प्रेस गरेको छ भने के हुन्छ, अब सर्ट सर्किट भयो। सर्ट हुने बित्तिकै यो 0 यहाँ पनि देखा परिन्छ होइन। सो वेन की 1 इज प्रेस्ड, C1 पनि के हुन्छ, अब 0 हुन्छ हैन। यदि C1 प्रेस भएको छैन, की 1 प्रेस भएको छैन भने के हुन्छ, C1 जहिले पनि 1 नै रहन्छ, हाई नै रहन्छ। त्यसपछि नेक्स्ट कलम हेर्छु म। सो नेक्स्ट कलममा यदि 2 प्रेस भयो भने के हुन्छ, यो अघिको यो 0 जुन छ C2 मा पनि 0 देखिन्छ हैन। सो त्यही भएर अब के थाहा हुन्छ त, 2 प्रेस भयो भनेर। त्यसै गरी C3 मा पनि यदि 3 प्रेस भएको छ भने C3 के हुन्छ, 1 बाट 0 मा चेन्ज हुन्छ र 3 प्रेस भयो भने थाहा हुन्छ। त्यसै गरी हरेक रोमा चाहिँ अब के गर्छ, एउटा लुपमा चाहिँ एउटा साइकलमा चाहिँ के हुन्छ, रो 1 सेट 0 सेट गर्यो होइन, अर्को साइकलमा चाहिँ के हुन्छ, रो 2 लाई चाहिँ 0 सेट गर्ने हैन। अनि त्यसरी कलम चेक गर्ने।
सो यदि कुनै रोलाई हामीले 0 सेट गर्दा यदि कुनै की प्रेस भएको छ भने करस्पोन्डिङ कलम 0 हुन्छ र हामीले त्यसरी आइडेन्टिफाई गर्छौँ, त्यसरी त्यो की प्रेस भनेर आइडेन्टिफाई गर्छौँ है। सो स्टार्टिङ के हो, जहिले पनि सबै पोर्ट हाई हुन्छ र हामीले एउटा रोलाई 0 गर्छौँ त्यसपछि, र करस्पोन्डिङ की प्रेस भएको छ भने त्यसको करस्पोन्डिङ कलम पनि 0 हुन्छ। वाइ? बिकज when we press the key, the column and the row is short circuited। यहाँ एउटा इक्जाम्पल दिएको छु मैले होइन, हुन त मैले डिस्कस गरिसकेँ, त्यही पनि अब इफ सी सेट R1 = 0, R1 सेट यहाँनिर R1 0 सेट भएको छ, त्यसपछि इफ C1 = 0 आइडेन्टिफाइड एज की 1 इज प्रेस्ड, अघि भनेको जस्तै इफ C2 = 0 आइडेन्टिफाइड एज की 2 इज प्रेस्ड एन्ड सो अन। सो यो आइडेन्टिफाई भइसकेपछि की 1 आइडेन्टिफाई गरेर मैले होइन 1 प्रेस भनेर आइडेन्टिफाई गरेर होइन, सो त्यो आइडेन्टिफाई गरिसकेपछि चाहिँ अब के गर्ने, अब लुकअप टेबलमा जाने र लुकअप टेबलबाट चाहिँ करस्पोन्डिङ हेक्स कोड निकालेर हामी एलसिडीमा एलइडीमा पठाउँछौँ, 7 सेगमेन्ट डिस्प्लेमा पठाउँछौँ है। यो विल सी दिस इन नेक्स्ट स्लाइड्स। सो यहाँ चाहिँ कोड इम्प्लिमेन्टेसनको बारेमा यहाँ देखाएको छु। सो हाम्रो कीप्याड चाहिँ यसरी पोर्टमा इन्टरफेस भएको छ, यो लुकअप टेबल भयो यहाँनिर, यो चाहिँ हाम्रो कीप्याडको आर्किटेक्चर भयो। अब यसलाई चाहिँ मैले कसरी कोडमा इम्प्लिमेन्ट गरेको छु भने सुरुमा मैले के गरेको छु त, पोर्ट 1 लाई 0 गरेको छु है। सो पोर्ट 1 0 हुनु भनेको के हो त, रो 1 0 हुनु हो होइन। सो यहाँ यो रो 1 मैले 0 सेट गरेँ है। सुरुमा चाहिँ म इनिसियली चाहिँ हाई सेट गर्छु है, त्यसपछि चाहिँ यहाँ मैले हाम्रो मेन त्यो सर्च प्रोग्राममा छ नि कुन की प्रेस हो भनेर सर्च गर्दाखेरि चाहिँ म रो 1 मैले यहाँनिर के गरेँ, क्लियर पोर्ट 1.0 P1.0 गर्दाखेरि रो 1 क्लियर भयो, 0 भयो। त्यसपछि म चेक गर्छु, यहाँनिर छ नि जेबी P1.4 चेक 1 भनेको के हो भने, जेबीले के गर्छ भने यदि यो पोर्ट चाहिँ इफ 1 यदि यो पोर्ट हाई छ भने यो चेक 1 मा जम्प हुन्छ। सो यतातिर यो चेक 1 भन्ने सब रुटिनमा जम्प हुन्छ। बाई डिफल्ट 1 हो, सो यदि यो 1 नै रह्यो भने के हुन्छ, नो की इज प्रेस्ड भनेर थाहा भयो होइन। सो इफ यो 1 होइन भने के हो त, इफ 0 यदि 0 हो भने के भयो त 1.4 होइन, 1.4 भनेको के हो त C1 यदि यो 0 हुनु भनेको के हो त, यो की प्रेस भएको आइडेन्टिफाई भयो नि त। 1.4 यहाँ हेरौँ है, 1.4 P1.4 यहाँ C1। सो यदि C1 पनि 0 हुनु भनेको की 1 प्रेस भयो, किन अघि भने जस्तै यो की प्रेस भएपछि R1 र C1 सर्ट सर्किट हुन्छ। सो यसरी की 1 प्रेस भनेर आइडेन्टिफाई भयो। यो आइडेन्टिफाई हुने बित्तिकै अब के भयो त, यो 0D यहाँ यो 0D हो है, ह्यास 0D भनेको चाहिँ यो D भनेको डेसिमल हो है। सो डेसिमल चाहिँ 0 डेसिमल नम्बर चाहिँ एक्युमुलेटरमा ए भनेको एक्युमुलेटरमा मुभ हुन्छ। सो मुभ ए कमा ह्यास 0D ले के गर्छ, अब यो 0 भन्ने डेसिमल नम्बर चाहिँ एक्युमुलेटरमा लैजान्छ। 0 भनेको के हो, रो नम्बर हो, रो आइडेन्टिफिकेसन हो है। सो 0 की 1 प्रेस हुने बित्तिकै 0 रोमा जानु पर्यो भनेर लुकअप टेबलमा इन्फर्मेसन जान्छ र यसको करस्पोन्डिङ हेक्स कोड 60 चाहिँ ट्रान्सफर हुन्छ अब है। ट्रान्सफर हुन्छ भन्नाले त्यो जुन पोर्टमा पठाउनु पर्ने हो आउटपुट पोर्टमा त्यहाँनिर ट्रान्सफर हुन्छ र 7 सेगमेन्ट डिस्प्लेमा त्यो हेक्स कोड चाहिँ पठाइन्छ। त्यसै गरी अरू पनि हेरौँ भन, लेट्स से अब यो 1 प्रेस भएको छैन अरे होइन, यो 0 मै छ होइन, अघि लुपमा छौँ हामी होइन। सो क्लियर 1.0 भने चाहिँ रो 1 क्लियर भएको छ होइन। सो यहाँनिर रो 1 क्लियर छ, जम्प अन बिट P1.4 चेक 1 होइन। सो मैले की 1 प्रेस गरेको छैन भने चाहिँ के हुन्छ, यो हाई नै रहन्छ, 1 भयो। त्यसपछि जम्प चेक 1 मा आयो, चेक 1 मा म के गर्छु, जम्प अन बिट 1.5। सो 1.5 भनेको के हो त, C2 है, C2। अब म यहाँ चेक गर्छु कि प्रेस की 2 प्रेस भएको छ कि छैन भनेर। यसै गरी अर्कोमा के गर्छु, यदि यो पनि हाई छ भने, हाई हुनुको मतलब के हो त, की 2 प्रेस भएको छैन भने
अर्को सब रुटिनमा जान्छ र जम्प अन बिट 1.6 1.6 भनेको कति हो C3 हैन C3 भनेको यता यहाँ भयो सो अब के छ थर्ड 3 प्रेस भएको छ कि छैन भनेर चेक गर्छ सो यसरी एउटा चेक गर्छ अनि अर्को लुपमा चाहिँ के हुन्छ अब त्यसै गरी अर्को लुपमा चाहिँ अब के हुन्छ यो रो 2 छ नि यो रो 2 लाई 0 पारिन्छ रो 2 लाई 0 पारेर हरेक C1 C2 C3 C4 यसरी चेक गर्दै अगाडि बढिन्छ र कुनै की आइडेन्टिफाई हुने बित्तिकै के हुन्छ लुकअप टेबलको करस्पोन्डिङ रो एक्युमुलेटरमा जान्छ र त्यसपछि यो डिस्प्ले भन्ने कमान्ड छ नि यो डिस्प्ले भन्ने एकल डिस्प भन्ने र यो डिस्प भन्ने सब रुटिन इन्भोक हुन्छ यो सब रुटिनमा चाहिँ यो हेक्स कोड आउटपुट पोर्टमा पठाइन्छ सो यो प्रोग्राम म डिटेलमा म माइक्रो कन्ट्रोलरको जुन त्यो सिमुलेसन सफ्टवेयर छ त्यसमा पनि म देखाउँछु अहिलेको चाहिँ यो चाहिँ मैले आइडिया देखाउनको लागि हो है सो कसरी त्यो एल्गोरिदम चाहिँ कोडमा इम्प्लिमेन्ट गरेको छ भनेर है सो अब प्रोग्रामतिर जाउँ हैन सो प्रोग्रामिङ प्लेटफर्म चाहिँ सरी अलवेज अन टप गरिदिउँ हैन सो प्रोग्रामिङ प्लेटफर्म चाहिँ यही MCU 8051 आइडी रहेको छ सो यसमा चाहिँ म के गर्छु भने लुकअप टेबलको लागि चाहिँ मैले के गरेको छु भने यो डाटा पोइन्टर मैले इन्ट्रोड्युस गरेको छु कि सो यहाँ ह्याश LUT भनेर म लुकअप टेबल डिफाइन गरेको छु र लुकअप टेबललाई चाहिँ मैले डाटा पोइन्टर असाइन गरिदिएको छु सो डाटा पोइन्टर चाहिँ अब लुकअप टेबललाई पोइन्ट गर्छ है त्यसपछि चाहिँ सुरुमा यहाँ छ नि पोर्ट 1 यहाँ जुन चाहिँ पोर्ट 1 सबै हाई गरेको छु मैले है सो पोर्ट 1 भनेको चाहिँ हाम्रो के छ त यहाँ पोर्ट 1 भनेको हाम्रो इनपुट हो हैन इनपुट पोर्ट हो सो सुरुमा चाहिँ मैले के गर्छु पोर्ट 1 हाई गरिदिएको छु त्यसपछि यहाँ क्लियर P1.0 छ क्लियर 1.0 भनेको रो 1 हैन सो मैले रो 1 क्लियर गरिदिएको छु अब त्यसपछि म कलम सर्चमा जान्छु हैन कलम चेक गर्छु अब हरेक कलम चेक गर्छु र यदि प्रेस भएको छ भने करस्पोन्डिङ कलमको करस्पोन्डिङ इनपुट पोर्ट 0 हुन्छ र त्यसको रो करस्पोन्डिङ रो चाहिँ एक्युमुलेटरमा जान्छ र अनि डिस्प भन्ने सब रुटिन इन्भोक हुन्छ सो डिस्पमा हेरौँ एकचोटि हैन अब सो यो डिस्पमा चाहिँ अब म के गरेको छु भने यो @a प्लस डाटा पोइन्टर भनेको चाहिँ के हो भने त्यो डाटा पोइन्टरले लुकअप टेबलमा पोइन्ट आउट गरिरहेको छ हैन सो त्यसले चाहिँ अब त्यो डाटा पोइन्टरले चाहिँ के गर्छ भने त्यो करस्पोन्डिङ एड्रेसको भ्यालु चाहिँ एक्युमुलेटरमा ट्रान्सफर गर्छ ट्रान्सफर गरिसकेपछि चाहिँ त्यो करस्पोन्डिङ हेक्स कोड चाहिँ यहाँ लुकअप टेबलमा हुन्छ है फर एक्जाम्पल मैले की 1 प्रेस गरेँ हैन की 1 प्रेस गर्दाखेरि मेरो यो 0D भन्ने एड्रेस गयो हैन सो 0D लाई अब यसले के गर्छ 0D मा पोइन्ट आउट गरिरहेको छ हैन यो 0D मा के छ यो DB भनेको डाइरेक्टिभ हो हैन लुकअप टेबलमा DB ले चाहिँ त्यो डाटा पोइन्टरले चाहिँ यो DB भन्ने र DB र डाटा यो रोलाई पोइन्ट गरेर हुन्छ यसरी पोइन्ट गरेर हुन्छ सो हरेक हेक्स कोड ओआर चाहिँ यो DB राख्नुपर्ने हुन्छ है सो डाटा पोइन्टर हामीले युज गर्दाखेरि चाहिँ यो DB भनेको डाइरेक्टिभ हो यो चाहिँ राख्नुपर्ने हुन्छ यो नराख्यो भने यो एरर आउँछ है सो 0D भनेपछि 60 हो सो 60 चाहिँ अब के हुन्छ A मा ट्रान्सफर हुन्छ सो डाटा पोइन्टरले जता पोइन्ट गरेको छ त्यसको डाटा चाहिँ अब के हुन्छ एक्युमुलेटरमा ट्रान्सफर हुन्छ र डाटा पोइन्टर हामी युज गर्दाखेरि चाहिँ मुभ C है यो मुभ C भन्ने कमान्ड हामी इन्स्ट्रक्सन हामी युज गर्छौं सो यसपछि चाहिँ अब के गर्छौं अब एक्युमुलेटरमा करस्पोन्डिङ हेक्स कोड लोड भइसक्यो सो त्यसलाई चाहिँ अब पोर्ट 0 पोर्ट भनेको आउटपुट हैन यो 0 पोर्ट भनेको आउटपुट पोर्ट हो सो आउटपुट पोर्टमा चाहिँ अब पठाउँछौं र यसले चाहिँ 7 सेगमेन्ट डिस्प्लेमा चाहिँ अब सिग्नल पठाउँछ सो 60 भनेको 60 हेक्स कोड भनेको के हो त
लुकअप टेबलमा हेऱ्यौँ होइन 60 हेक्स कोड भनेको 1 सो की1 अब चाहिँ यहाँनिर डिस्प्ले हुन्छ 7 सेगमेन्टमा है सो यहाँ चाहिँ अलिकति नयाँ कुरा भनेको चाहिँ यो डाटा पोइन्टर र लुकअप टेबल चाहिँ अलिकति नयाँ हो मेरो प्रिभियस भिडियोमा चाहिँ मैले यो यसको बारेमा इन्ट्रोड्युस गरेको छैन होइन सो यो यही प्रोग्राममा चाहिँ मैले यो डाटा पोइन्टर र लुकअप टेबल पनि इन्ट्रोड्युस गरेको लुकअप टेबल इज भेरी पावरफुल यसरी नै जस्तै यसमा चाहिँ मैले 7 सेगमेन्ट डिस्प्लेको लागि इन्ट्रोड्युस गरेको छु होइन यसरी कुनै कम्बिनेसनहरू छ कुनै लजिकहरू सेट अफ लजिकहरू छ सेट अफ डाटा छ भनौँ न सेट अफ डाटामा लजिक अप्लाई गरेर एक्सट्र्याक्ट गर्नु छ भने हामी लुकअप टेबल पनि बनाउन सक्छौँ सो लुकअप टेबल बनाउने सिन्ट्याक्स पनि यही हो सुरुमा चाहिँ डाटा पोइन्टर डिफाइन गर्नु पर्यो र लुकअप टेबलको नाम दिनु पर्यो नाम अगाडि यहाँ ह्यास दिनु पर्यो र त्यसपछि चाहिँ लुकअप टेबलको करस्पोन्डिङ एड्रेस चाहिँ यसरी डेसिमलमा यो ह्यास 0D त्यसपछि 1D 2D 3D 4D अघि देखाएको मैले होइन यहाँ रो जुन रो देखाएको थिएँ नि यसरी रो नम्बर यसरी यहाँ ट्रान्सफर गर्ने होइन अनि त्यो ट्रान्सफर गरिसकेपछि चाहिँ सो ए भनेको चाहिँ अब के छ अगाडिको जुन त्यो छ नि एड्रेस छ नि रोको रो नम्बरलाई चाहिँ अब @ रो नम्बर प्लस DPTR भनेर डाटा पोइन्टर गर्दाखेरि त्यसको करस्पोन्डिङ रोमा जुन डाटा छ त्यो डाटा चाहिँ अब के हुन्छ मुभ सी गर्दाखेरि एक्युमुलेटरमा त्यो भ्याल्यु स्टोर हुन्छ त्यो स्टोर भइसकेपछि अब हामीले आउटपुट पोर्टमा पनि पठाउन सक्यौँ र लुकअप टेबलमा चाहिँ सुरुमा के गर्नु पर्यो लुकअप टेबलको यहाँ सब रुटिन लेख्नु पर्यो सब रुटिन लेखिसकेपछि चाहिँ यो DBबाट स्टार्ट गर्नु पर्यो DB अनि करस्पोन्डिङ भ्याल्यु अल्फान्युमेरिक भ्याल्यु है यसमा स्ट्रिङ पनि राख्दा हुन्छ तर हामी अहिले स्ट्रिङसँग डिल गरिरहेको छौँ नम्बर्स मात्रै डिल गरिरहेको छौँ होइन सो यसरी हामीले चाहिँ लुकअप टेबल र डाटा पोइन्टर चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ अब लेट्स गेट टु द पोइन्ट अब सिस्टमको कसरी सिमुलेट गर्ने भन्ने कुरामा जाउँ होइन र सुरुमा चाहिँ 7 सेगमेन्ट डिस्प्लेको यो यो छ नि MCU 8051 आइडीमा चाहिँ एउटा फिचर चाहिँ के छ भने यो युटिलिटीमा जाँदाखेरि यो 87 एडिटर भन्ने आउँछ कि होइन सो यो एडिटर आउँछ यसलाई म अलवेज अन टप गरिदिउँ होइन सो अघि मैले यहाँ यतैबाट मैले यो कपी गरेको हो होइन सो सुरुमा मैले के गर्नु सुरुमा चाहिँ एउटा कुरा के ध्यान दिनु पर्यो भने जस्तै मैले लेट्स यहाँ 5 छ होइन मैले 5 गरेँ अरे होइन सो यहाँ हेक्स कोड कति आयो त यो बिगिनर्सहरूको लागि हो यहाँ मिस्टेक हुन्छ भनेर मैले चाहिँ अलिकति स्ट्रेस गरेको हो सो 5 गर्दाखेरि चाहिँ 60 आयो तर यहाँ के छ B6 छ यसको कारण के हो भने यो लेटको पिन छ नि यो पिनको सिक्वेन्सहरू मिलेको छैन कि सो मैले चाहिँ यहाँ अब के गर्छु एलाई चाहिँ 7th पिन होइन त्यसै गरी बीलाई 6 एन्ड सो अन 5 4 3 2 1 0 होइन अब मैले गर्दाखेरि के भयो त 5 भनेको के हो त अब B6 हेक्स कोड B6 हो सो मैले यहाँ डट पनि राख्नु पर्यो लेट्स से होइन मैले यहाँ डट पनि राख्नु पर्यो भने हेक्स कोड चेन्ज हुन्छ कि अब यहाँ छ नि B6 थियो अब B7 भयो होइन त्यसै गरी यो C मैले C डिस्प्ले गर्नु पर्यो भने यहाँ तल गरे जस्तै 9C होइन कमन क्याथोडमा 9C है अब मैले यहाँनिर डट पनि डिस्प्ले गर्नु पर्यो भने यहाँ डट क्लिक गर्दाखेरि के हुन्छ 90 सो यसरी यो सफ्टवेयरमा चाहिँ 7 सेगमेन्ट डिस्प्लेको हेक्स कोडहरू जेनेरेट पनि गर्न सकिन्छ यु डोन्ट ह्याभ टु लुक इन्टु डाटा सिट है यसको यो फिचर चाहिँ एकदम राम्रो छ सो अनि अब चाहिँ लेट्स गो टु भर्चुअल हार्डवेयर सो भर्चुअल हार्डवेयरमा चाहिँ लेट डिस्प्ले छ होइन अलवेज अन टप अनि हामीलाई अर्को के चाहियो किप्याडको पनि फिचर छ मेट्रिक्स किप्याड होइन सो यहाँनिर अप्सन छ कि अघि मैले भनेको थिएँ नि कमन एनोड र कमन क्याथोडले फरक पर्दैन भनेर किनभने यसमा दुईटै फिचर छ कि सो लेट्स चाहिँ अब दुईटा फिचर हेरौँ है कमन एनोडमै जाउँ सुरुमा होइन अनि मैले प्रिभियस भिडियोमा मैले एलसिडीको डिस्प्ले गराउँदाखेरिको भिडियोमा पनि मैले भनेको थिएँ होइन यसको भर्चुअल हार्डवेयर फिचरमा चाहिँ एउटा राम्रो कुरा के छ भने कन्फिगरेसनहरू चाहिँ अलरेडी लोड गर्न सकिन्छ कि सो मैले यो अलरेडी गरिसकेको हुनाले म के गर्छु त यो किप्याड केक्स भएछ नि किप्याड एलइडी भनेर मैले अलरेडी कन्फिगरेसन सेट गरिदिएको छु ओके है सो मैले अब यहाँ के भन्दा पोर्ट 0 होइन हाम्रो आउटपुट पोर्ट भनेको पोर्ट 0 हो सो पोर्ट 0 को चाहिँ 0 1 2 3 4 5 6 7 यसरी मैले बिटहरू राखिदिएको छु करस्पोन्डिङ बिटहरू असाइन गरिदिएको छु र मेट्रिक्समा चाहिँ पोर्ट 1 थियो होइन सो मैले चाहिँ
मेट्रिक्स किप्याड भनेर यहाँ अलरेडी कन्फिगरेसन सेट गरेको छु सो यसरी पोर्ट 1 चाहिँ मेरो अब इनपुट भयो मैले यसलाई म्यानुअली पनि चेन्ज गर्न सक्छु है यसरी पोर्ट 1 लाई पोर्ट 2 पनि राख्न सक्छु पोर्ट 7 पनि राख्न सक्छु हैन एज आई विश है यसलाई पनि म अलवेज अन टप छ अलवेज अन टप छ सो अब म चाहिँ यो प्रोग्राम सिमुलेट गरेर देखाउँछु हैन so everything is fine let's run so यहाँ 5 मैले यहाँ प्रेस गरिरहेको छु त्यही भएर 5 डिस्प्ले भयो है मैले 1 थिचे भने 1 डिस्प्ले भयो 2 प्रेस गर्दाखेरि 2 डिस्प्ले भयो 3 डिस्प्ले भयो यो डिस्प्ले भइसकेपछि मैले स्विच अफ गर्दा पनि पुश बटन हो नि त हैन सो थिचेर अफ गर्दा पनि 3 डिस्प्ले भएन 8 थिचेर मैले फेरि अफ गरेँ हैन ए अफ गरेँ हैन ए डिस्प्ले भयो अब 4 गर्दाखेरि 4 त्यसै गरी एस्टेरिस्क गर्दा सरी के भयो यहाँनिर सो यहाँ एस्टेरिस्क थिच्दाखेरि चाहिँ किन हल्ट भइरहेछ भने यहाँनिर प्रोग्राममा त एरर छैन हैन ए यहाँ मैले प्रोग्राममा हल्ट गराइरहेको छु कि सो यो प्लेटफर्ममा चाहिँ के हुन्छ भने सो मलाई चाहिँ कुनै सर्टेन सेगमेन्टमा चाहिँ प्रोग्राम स्टप गर्नु छ भने चाहिँ हल्ट गर्नु छ भने स्टप भन्नु हल्ट गर्नु छ भने चाहिँ म यहाँ क्लिक गर्छु कि सो यो मैले यहाँ क्लिक गरेको रहेछु हैन मैले हटाइदिएँ हैन नाउ द प्रोग्राम शुड रन एज नर्मल सो एस्टेरिस्क थिच्दाखेरि चाहिँ ई देखा पर्यो हैन 0 थिच्दा 0 ह्यास थिच्दाखेरि एफ यसरी मैले यहाँ ह्यासको लागि चाहिँ एफ र एस्टेरिस्कको लागि चाहिँ ई भनेर मैले यहाँ सेट गरिदिएको छु हैन सो यसरी चाहिँ जस्तै यो चाहिँ अब कमन क्याथोडको लागि भयो हैन अब कमन एनोडको लागि पनि गर्न सकिन्छ प्रोग्राम लेख्न सकिन्छ अब कमन एनोड गर्दाखेरि अब के हुने भयो त सो एनोडको लागि जुन हेक्स कोडहरु छ त्यो चेन्ज हुन्छ सो हेक्स कोड चेन्ज हुँदाखेरि चाहिँ अब यो टेबलमा चाहिँ यो हेक्स कोडहरु मात्रै स्विच गरे पुग्छ के त्यति गरे पुग्छ नथिङ धेरै गाह्रो छैन यो आफैले पनि हेर्दा हुन्छ इफ एनीबडी इज इन्ट्रेस्टेड अनि जस्तै अब अरु चाहिँ यसमा के गर्न सकिन्छ भने मैले डट राखेको छैन हैन अब डट राखेर पनि हेक्स कोड चेन्ज गरेर पनि हेर्न सकिन्छ कमन क्याथोड कन्फिगरेसनमा सो यसरी चाहिँ एक्सटर्नल किप्याडलाई चाहिँ माइक्रो कन्ट्रोलरमा इन्टरफेस गरेर हामी 7 सेगमेन्ट डिस्प्लेमा चाहिँ त्यो करस्पोन्डिङ कीलाई डिस्प्ले गराउन सक्छौं र यो MCU 8051 IDE को विशेषता पनि यही हो कि we can simulate or let's say emulate in software environment what we would expect in hardware environment. So your learning को लागि चाहिँ एकदम राम्रो छ यो प्लेटफर्म र it is an open source. So those who want to learn about microcontroller can give a try to this platform. So आजको भिडियो चाहिँ यति नै